विषयगत प्रश्न उत्तर सार्वजनिक बडापत्रको महत्त्व, जसमा प्रश्न नम्बर 1 मा रहेको छ स्थानीय कार्यपालिकाले गर्ने कार्य के हुन् लेख्नुहोस्। नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय कार्यपालिकाले गर्ने कार्य निम्नानुसार रहेका छन्। पहिलोमा रहेको छ स्थानीय करका दर प्रस्ताव गर्ने, दोस्रोमा रहेको छ स्थानीय कानुनको मसौदा तयार गर्ने, तेस्रोमा रहेको छ आफ्नो क्षेत्रभित्र शान्ति सुरक्षा कायम गर्ने, अर्को आधारभूत सेवा प्रवाह गर्ने, स्थानीय बजेट तर्जुमा गर्ने, स्थानीय कानुन कार्यान्वयन गर्ने गराउने, स्थानीय तहमा विकासात्मक कार्य गर्ने, सडक, विद्युत, खानेपानी, सञ्चार आदि, स्थानीय तहमा आकस्मिक रूपमा गर्नुपर्ने कार्य जस्तै आगलागी, बाढी पहिरो, भूकम्प आदिको उद्धार गर्ने कार्य, स्थानीय तहमा सुशासन कायम गर्ने। अर्को प्रश्न नम्बर 2 मा रहेको छ सार्वजनिक बडापत्रको महत्त्वबारे चर्चा गर्नुहोस्। सार्वजनिक वस्तु तथा सेवा प्रदान गर्ने कार्यालयले उपलब्ध गराउने वस्तु तथा सेवा, लाग्ने समय, जिम्मेवार कर्मचारी, प्रक्रिया, दस्तुर लगायतका विषयमा सर्वसाधारण नागरिक, सेवाग्राही एवं उपभोक्तासँग गर्ने लिखित प्रतिबद्धताको विवरण सार्वजनिक बडापत्र हो। सेवा प्रवाहमा चुस्तता, पारदर्शिता, जवाबदेहिता प्रवर्धन गर्ने सहयोग गर्ने सार्वजनिक बडापत्रको महत्त्वलाई निम्नानुसार चर्चा गर्न सकिन्छ, जसमा तल रहेको छ पहिलोमा सेवा प्रदायक तथा सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापित गर्ने, पारदर्शिता एवं जवाबदेहिता वृद्धि हुने हुँदा सुशासनमा सहयोग पुग्ने, सार्वजनिक सेवाको कार्यदक्षता तथा प्रभावकारिता वृद्धि हुने, गुणस्तरीय सेवा प्रवाह हुने, नागरिक सहभागिता बढ्ने, भेदभावना सेवा प्रवाह हुने, सेवा प्रवाह स्वचालित हुने, ढिला सुस्ती हट्ने, भ्रष्टाचार निवारणमा सहयोग पुग्ने। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता के कस्तो अवस्थामा कर अधिकृतले खारेज गर्न सक्ने व्यवस्था छ, उल्लेख गर्नुहोस्। हाम्रो प्रश्न नम्बर 3 को उत्तरमा रहेको छ मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार मूल्य अभिवृद्धि करमा दर्ता भएको व्यक्तिको दर्ता देहायका कुनै अवस्थामा कर अधिकृतले खारेज गर्न सक्छ। पहिलो रहेको छ सङ्गठित संस्था भए जस्तो सङ्गठित संस्था बन्द, बिक्री वा हस्तान्तरण भएमा वा अन्य कुनै किसिमबाट त्यस्तो सङ्गठित संस्थाको अस्तित्व कायम नरहेमा, व्यक्तिगत स्वामित्व भए त्यस्तो स्वामित्व भएको व्यक्तिको मृत्यु भएमा, साझेदार संस्था भए त्यस्तो साझेदार संस्था विघटन भएमा वा साझेदारको मृत्यु भएमा, दर्ता भएको व्यक्तिको कर लाग्ने कारोबार गर्न छोडेमा, लगातार 1 वर्षसम्म शून्य विवरण दिने वा विवरण नै नदिई बसेका करदाता भएमा, भूलवश दर्ता नभएमा। र यसै गरी हाम्रो अर्को प्रश्न नम्बर 4 मा रहेको छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम, कर्तव्य र अधिकार के हुन् लेख्नुहोस्। जसमा प्रश्न नम्बर 4 को उत्तरमा रहेको छ हाम्रो विपद व्यवस्थापन सम्बन्धी क्रियाकलापको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्नका लागि गृह मन्त्रालय अन्तर्गत रहने गरी स्थापना गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको काम, कर्तव्य र अधिकार देहाय बमोजिम छन्। पहिलोमा रहेको छ प्रधानमन्त्रीको अध्यक्षतामा गठित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद तथा गृह मन्त्रीको अध्यक्षतामा गठित सरकारी समितिबाट स्वीकृत योजना, कार्यक्रम तथा निर्णय कार्यान्वयन गर्ने गराउने, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय स्रोत निकायका रूपमा कार्य गर्ने, नदी नियन्त्रण, बाढी पहिरो, भूकम्प, भूमण्डलीय तापमान वृद्धि, जलवायु परिवर्तन, भू उपयोग र विभिन्न प्रकोप तथा विपदका सम्भावित कारक र न्यूनीकरणका उपायको विषयमा अध्ययन अनुसन्धान गर्ने गराउने, प्रदेश तथा स्थानीय तहलाई विपद व्यवस्थापन सम्बन्धी आवधिक योजना निर्णय गर्ने, आवश्यकता अनुसार आर्थिक तथा प्राविधिक सहयोग उपलब्ध गराउने, विपद व्यवस्थापन सम्बन्धी कार्यका
कार्यमा गैर सरकारी संस्था, निजी क्षेत्र एवं स्थानीय समुदायलाई संलग्न गर्ने गराउने तथा तिनीहरूको कार्यमा समन्वय एवं सहजीकरण गर्ने। यसै गरी अर्को रहेको छ सङ्घ, प्रदेश तथा स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन तथा क्षमता विकास गरी प्रभावकारी खोज, उद्धार तथा राहत प्रदान गर्ने गराउने। विपदको घटना हुन साथ त्यस्ता घटनाबारे असर पार्न सक्ने क्षेत्रमा रहेका व्यक्तिलाई उद्धार गर्ने गराउने र विपद प्रभावित बासिन्दाको जीवधनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउन सम्बन्धित निकायसँग समन्वय गर्ने। अर्को रहेको छ विपद प्रभावितको खोज तथा उद्धारका लागि सुरक्षा निकाय, खोज तथा उद्धार समूह, फ्लाइङ स्क्वाड, स्थानीय समुदाय, नेपाल रेड क्रस सोसाइटी, नेपाल स्काउट, स्वयंसेवक, प्रविधि लगायतका सरकारवाला संस्थालाई परिचालन गर्ने गराउने। विपदका घटना पश्चात मानवीय सहयोग सहायताका लागि आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोज, उद्धार समूह एवं प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने गराउने। विपद व्यवस्थापनको क्षेत्रमा प्राप्त हुने अन्तर्राष्ट्रिय, द्विपक्षीय एवं बहुपक्षीय सहायताको एकीकृत अभिलेख राख्ने। राष्ट्रिय विपद व्यवस्थापन सूचना प्रणालीको विकास र सञ्चालन गरी विपद व्यवस्थापन सम्बन्धी सूचना तथा तथ्याङ्कको सङ्कलन, विश्लेषण, भण्डारण तथा सम्प्रेषण गर्ने गराउने। नेपाल सरकारका विभिन्न निकाय लगायत अन्य संस्थालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनसँग सम्बन्धित विषयमा सल्लाह सुझाव दिने। सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानले आफ्ना कर्मचारी तथा कामदारलाई दिनुपर्ने विपद व्यवस्थापन सम्बन्धी आधारभूत अभिमुखीकरण तालिमको विषय र मापदण्ड तोक्ने। विपद व्यवस्थापनका सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय स्तरका प्रशासनिक तथा सुरक्षा संयन्त्र तत्काल परिचालन हुने गरी दुरुस्त राख्न लगाउने। विपद जोखिम न्यूनीकरण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने गराउने। विपद जोखिम न्यूनीकरणका लागि भूविज्ञान, भूकम्प विज्ञान, जल तथा मौसम विज्ञान, भौगोलिक सूचना प्रणाली, दूर संवेदन प्रणाली, पूर्व चेतावनी प्रणाली लगायतका आधुनिक तथा परम्परागत प्रविधिको अध्ययन अनुसन्धान गर्ने गराउने र उपयुक्त प्रविधिको उपयोग गराउने। विपदका सम्भावित घटनाका बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउन तत्काल सूचना सङ्कलन, विश्लेषण तथा सम्प्रेषण गर्ने र खोज, उद्धार तथा राहत सम्बन्धी कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने। विपदको समयमा तत्काल परिचालन हुने गरी फाइलिङ स्क्वाड गठन गर्ने। विपदको समयमा खोज, उद्धार तथा राहत कार्यका लागि तत्काल परिचालन गर्न स्वयंसेवक ब्युरो गठन गर्ने। विपद प्रभावित क्षेत्रका नागरिकलाई अस्थायी पुनर्स्थापना तथा सिकाइ केन्द्रको निर्माणमा स्थानीय समुदाय एवं स्वयंसेवक परिचालन गर्ने गराउने। विपद प्रतिकार्यमा निजी तथा गैर सरकारी संस्था, स्थानीय समुदाय तथा अन्य सरकारवालालाई समन्वयात्मक रूपमा परिचालन गर्ने गराउने। विपदका लागि आपतकालीन गोदामघर सञ्चालन गर्ने तथा प्राप्त राहत सामग्रीको व्यवस्थापन गर्ने। विपदबाट प्रभावित व्यक्तिका लागि मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने। विपद व्यवस्थापनका सम्बन्धमा नेपाल सरकारका मन्त्रालय, विभाग तथा अन्य निकायले कार्यकारी समितिको निर्धारण गरेको भूमिका तथा जिम्मेवारी निर्वाह गरे नगरेको विषयमा अनुगमन गरी कार्यकारी समिति समक्ष प्रतिवेदन पेश गर्ने। साथीहरू, तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला। केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनुहोला। र मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब अगाडि बढ्न जाँदैछौँ। प्रश्न नम्बर 5 मा रहेको छ भ्रष्टाचार निवारण ऐन 2049 बमोजिम रिश्वत लिने दिनेलाई के कस्तो सजाय हुने व्यवस्था छ? प्रश्न नम्बर 5 को उत्तरमा रहेको छ समाजमा आर्थिक
अनुशासन, नैतिकता र सदाचार कायम राख्न तर्जुमा गरिएको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम रिश्वत लिने दिनेलाई कसुरको मात्रा अनुसार देहाय बमोजिम कैद र बिगो बमोजिम जरिवाना हुने, रिश्वत लिइसकेको भए सो रिश्वत जफत हुने व्यवस्था छ। यसमा तल दिएको छ क नम्बरमा 25,000 रुपैयाँसम्म 3 महिनासम्म कैद। खमा रहेको छ 25,000 रुपैयाँ भन्दा बढी 50,000 रुपैयाँसम्म 3 महिनादेखि 4 महिनासम्म कैद। र अर्को ग नम्बरमा रहेको छ 50,000 रुपैयाँ भन्दा बढी 1 लाख रुपैयाँसम्म 4 महिनादेखि 6 महिनासम्म कैद। घ नम्बरमा रहेको छ 1 लाख रुपैयाँ भन्दा बढी 5 लाख रुपैयाँसम्म 6 महिनादेखि 1 वर्ष 6 महिनासम्म कैद। अङ्गमा रहेको छ 5 लाख रुपैयाँ भन्दा बढी 10 लाख रुपैयाँसम्म 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिनासम्म कैद। चमा रहेको छ 10 लाख रुपैयाँ भन्दा बढी 25 लाख रुपैयाँसम्म 2 वर्ष 6 महिनादेखि 4 वर्षसम्म कैद। छमा रहेको छ 25 लाख रुपैयाँ भन्दा बढी 50 लाख रुपैयाँसम्म 4 वर्षदेखि 6 वर्षसम्म कैद। जमा रहेको छ 50 लाख रुपैयाँ भन्दा बढी 1 करोड रुपैयाँसम्म 6 वर्षदेखि 8 वर्षसम्म कैद। र 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। र अर्को प्रश्न नम्बर 6 मा रहेको छ सहकारीका मूल्य मान्यता के हुन् लेख्नुहोस्। सहकारीका मूल्य मान्यताहरू निम्नानुसार रहेका छन्, जसमा पहिलोमा रहेको छ स्वावलम्बन, दोस्रोमा रहेको छ स्व-उत्तरदायित्व, लोकतन्त्र, समानता, समता, ऐक्यबद्धता, इमान्दारिता, खुलापन, सामाजिक उत्तरदायित्व, अरूको हेरचाह एवं रेखदेख। प्रश्न नम्बर 7 मा रहेको छ स्थानीय राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार के हुन् लेख्नुहोस्। गाउँपालिका वा नगरपालिकामा राजस्व सम्बन्धी परामर्शका लागि गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा एक स्थानीय राजस्व परामर्श समिति गठन गरी उक्त समितिको काम, कर्तव्य र अधिकारको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गरेको छ, जुन निम्नानुसार रहेको छ। राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनाका सम्बन्धमा आवश्यक परामर्श प्रदान गर्ने, राजस्व स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने, राजस्वका दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुगमन गर्ने, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिने, कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने, राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने। यस समितिले आवश्यकता अनुसार सम्बन्धित क्षेत्रका विज्ञ तथा अन्य सरकारवालालाई समितिको बैठकमा आमन्त्रण गर्न सक्ने र समितिको बैठक सम्बन्धी कार्यविधि वा सो समिति आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ बासलतमा समावेश हुने पक्ष के हुन् लेख्नुहोस्। कुनै संस्था वा व्यवसायको सम्पत्ति, दायित्व, पुँजी लगायत समग्र आर्थिक स्थितिको यथार्थ जानकारी दिन तयार गरिने वित्तीय विवरण वासलत हो। प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणमा मूलत दुई पक्ष हुन्छन्, एउटा सम्पत्ति पक्ष र अर्को दायित्व पक्ष। वासलतको दायाँतर्फ सम्पत्ति र बायाँतर्फ दायित्व देखाउनुपर्छ। यी दुई पक्ष बराबर हुनुपर्छ। यी दुवै पक्षमा समावेश हुने बुँदालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। दायित्व पक्षमा समावेश हुने बुँदा तिर्नुपर्ने बिलहरू, बैंक ओभरड्राफ्ट, साहू ऋण, सुरक्षित कोष अन्तर्गत पेन्सन कोष, ह्रासकट्टी कोष आदि पर्दछन्। पुँजीमा यसमा नाफा नोक्सान खाताको खुद नाफा भए जोड्न पर्छ र खुद नोक्सान भए यसबाट घटाउनु पर्छ। अर्को सम्पत्ति पक्षमा समावेश हुने बुँदाहरू रहेका छन् नगद मौजदात, बैंक मौजदात, भुक्तानी पाउनुपर्ने बिल, आसामी, फर्निचर,
सवारी साधन, लगानी, जग्गा तथा भवन, अदृश्य सम्पत्ति जस्तै संस्थाको ख्याति, ट्रेडमार्क, प्याटेन्ट अधिकार आदि अन्तिम मौजुदातहरू। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनुहोला ताकि मैले बनाउने नयाँ भिडियो तपाईँ समक्ष सुरुमा पुगोस्। र आफ्नो साथीभाइहरूलाई भिडियो सेयर गरेर सहयोग गरिदिनुहोला। र आगामी आउने भिडियोमा पुनः भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। हस्त, नमस्कार।